गहना को मूल्य हो तर कलाकार गहना कलाकार गौरव गौरव को कुछ मूल्य हो गौरव आफैमा बहुमूल्य हुन्छ। आदरणीय विश्वप्रकाश शर्मा त्यो झापाको माटोबाट उत्पत्ति हुनुभएको छ जसले यो देशलाई सुनौलो मोडमा लानुहुन्छ भनेर हामीले विश्वास गरेका छौँ। कलाकार भनेर देखिँदै गर्दाखेरि उज्यालो अनुहार देखिन्छ तर यो पछाडि रहेको तार यसको पछितिरको प्रवृत्ति त्यो नो भ्यालेन्टाइन भेरी स्याड किन होला त छैन कोही पनि सभापति महोदय मञ्चमा आसीन मैले अत्यन्तै श्रद्धा गरेका अग्रज व्यक्तित्वहरू समारोहमा सहभागी पत्रकार मित्रहरू नेपाली फिल्मलाई माया गर्ने नेपाली फिल्मलाई नेतृत्व गर्ने नेपाली फिल्मलाई विश्वास गर्ने आजको समारोहमा सहभागी सबै आदरणीय व्यक्तित्वहरू म सबभन्दा पहिले चलचित्र प्राविधिक सङ्घलाई कार्यक्रममा मलाई निम्त्याउनु भएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। आज मैले मेरा कुरा राखिरहँदै गर्दा दुईवटा कोणबाट राख्नुपर्छ भन्ने लाग्छ। पहिलो त म नेपाली फिल्मको दर्शक नेपाली फिल्मलाई असाध्य माया गर्ने स्कुली जीवनमा सन्तान साइनो सम्झना जस्ता फिल्महरू झापा धुलाबारीको तृष्णा चलचित्र हलमा हेरेर हुर्केको मान्छे मैले पछिल्लो समय झापा जाँदै गर्दा फेरि पनि मेरो सानो छोरी छोरा श्रीमतीजीको साथ अनि मेरा गाउँले साथीहरूको साथ म धुलाबारी इटाभट्टा या वीरतामोड हलमा अहिले पनि हेर्न जान्छु। ब्लक बस्टर ठुला ठुला फिल्महरूको मुम्बईदेखि चर्चा परिचर्चा धेरै स्टारहरूको आउँदै गर्दाखेरि पनि मेरो छनौटमा जहिले पनि नेपाली फिल्म पर्छ नेपाली फिल्मलाई हामी सबैले माया गर्नुपर्छ र नेपाली फिल्मलाई केवल मनोरञ्जन मात्रै होइन यो देशलाई रोजगारी दिने यो देशलाई राजस्व दिने यो देशलाई एउटा उज्यालो अनुहार दिने चलचित्रको रूपमा लिनुपर्छ र राजनीतिले त्यसलाई त्यसरी नै बुझ्नुपर्छ भनेर अपिल र आग्रह गर्ने मान्छे पनि हो। काठमाडौँमा हुँदै गर्दा पनि पछिल्लो समय नेपाली फिल्मको स्टोरी टेलिङ स्टाइल भन्छु म त्यो होस् प्रविधिको सन्दर्भ होस् कलाकारहरूको बदलिएको चरित्र अनुहारहरू होस् या कथाको चयनको सन्दर्भमा तपाईँहरूले राख्नुभएको विविधता होस् नेपाली समाजको चित्रण होस् यो सन्दर्भमा यसको विशेष प्रशंसक पनि हो। एउटा दर्शकको हिसाबले अर्को एउटा राजनीति कर्मीको हिसाबले म जान्दछु राजनीति सदैव चर्चाको केन्द्रमा छ अलि ठुलो चर्को आवाज राजनीतिकै हुन्छ तर ठुलो आवाज त बम विस्फोटनको हुन्छ विचारको प्रस्फुटन त मधुर हुन्छ तपाईँले कलामार्फत प्रस्तुत गरिरहेको कुरा मधुर हो तर एउटा देश सुन्दर देश हुनको लागि त्यो देशको सुन्दरता अघिल्तिर राख्दै गर्दाखेरि सबैभन्दा प्रधान रूपमा आउँदै गर्दा राजनीति जब पछाडि रहन्छ र खेल साहित्य कला सङ्गीत फिल्म यी सबै कुरा अघिल्तिर आउँछन् नि संसारले हेर्ने नजरै देशका प्रति फरक पर्छ संसारले गर्ने माया नै फरक पर्छ। त्यसैले आज यो समारोहमा म नेपालको राजनीतिले जति सहज वातावरण बनाउनु पर्थ्यो नेपालको फिल्मलाई नेपालको कलालाई जे बनाउन सकिरहेको छैन म अघिल्लो पुस्तालाई मात्रै दोष दिन्न विश्वप्रकाश शर्माहरूको पुस्ताले पनि जुन रूपमा यसलाई आवाज उठाउनु पर्थ्यो होला जो हामीले गर्न सकेको छैनौँ होला म यसको लागि विनम्रतापूर्वक क्षमा पनि चाहन्छु
र सँगैमा म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु, नेपाली फिल्मको एउटा दर्शकको ठाउँबाट उठेर सँगैमा राजनीतिको कुनै ठाउँमा आवाज उठाउँदै गर्दाखेरि यो समुदायले प्रस्तुत गरेको चित्रलाई चलचित्रका रूपमा मात्रै होइन, यसले प्रस्तुत गरेको एउटा राष्ट्रिय रूपमा पहिचानलाई अलग ढङ्गले अभिवृद्धि गर्ने गराउने सन्दर्भमा म तपाईँहरूको साथमा निरन्तर उभिनेछु। तपाईँहरूको साथमा तपाईँहरूको एउटा सदस्यको रूपमा सहयोगीको भूमिका म रहन्छु। म त्यो अपिल, त्यो प्रतिबद्धता तपाईँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। प्राविधिक सङ्घ भनेर भनिरहँदै गर्दा, पुष्करजीसँग कुरा गर्दै गर्दा नै म प्रष्ट थिएँ। देखिँदै गर्दाखेरि उज्यालो प्रकाश देखिन्छ, यो उज्यालो प्रकाशको पछितिरको तार देखिँदै, कलाकार भनेर देखिँदै गर्दाखेरि उज्यालो अनुहार देखिन्छ, तर यो पछाडि रहेको तार, यसको पछितिरको प्रविधि त्यो हो। देखिँदै गर्दा कुनै मानिसको अनुहार कति रातो पिरो अनुहार भनेर देखिरहेको हुन्छ, तर त्यो रातो पिरो अनुहार बन्नका लागि मुटुले धमनीले जुन रूपमा नसाले रगत सम्प्रेषण गरिरहेको हुन्छ त्यो देखिँदैन। त्यसैले प्रविधिलाई बिर्सेर कला कलाकारको कुनै अलग रूपमा चाहिँ अस्तित्व हुन्छ भन्ने मलाई लाग्दैन। अहिले सामाजिक विषयवस्तुमा आधारित कार्यक्रम ऐना कान्तिपुर टेलिभिजनबाट हरेक बुधबार अहिले चौथो एपिसोड पुग्यो, यहाँहरूले हेर्नुभएको होला, जसले हेर्नुभएको छैन उहाँहरूलाई हेर्न पनि अपिल गर्छु। त्यो निर्माण हुँदै गर्दा मैले हेरेको छु कि प्रविधिमा रहनुभएका साथीहरूले कति धेरै मेहनत गर्नुभएको छ। एउटा ठुलो घर उज्यालो देखिँदै गर्दा घरको अघिल्तिरको गजुर देखिएला, मन्दिरको गजुर देखिएला, घर अघिल्तिर देखिएला, तर त्यो घरको जगमा रहेको जगलाई बिर्सेर, त्यहाँको इँटालाई बिर्सेर त्यो घर घरका रूपमा हुँदैन। त्यसैले म सम्मान गर्छु, सलाम गर्छु। कस्तो प्रतिकूलताको बिचमा नेपालको प्रविधि क्षेत्रले, प्राविधिक सङ्घका साथीहरूले कार्य गरिरहनु भएको छ। अझै कोरोनाको प्रतिकूलताको बेला हाम्रो राज्यले, म सत्ताको छुइनँ, म प्रतिपक्ष हुँ, तर म सत्तालाई यहाँ उभिएर आलोचना गर्न चाहन्न। म समग्रतामा सत्ता या प्रतिपक्ष सिङ्गो राजनीतिले चुलामा कति ध्यान पुर्यायो होला, हामीले कति पुर्याउन सक्यौँ होला, त्यो सन्दर्भमा कति कमजोरी गऱ्यौँ होला, कति आत्मालोचित हुनुपर्छ होला कि वर्ष वर्ष दिनसम्म सारा प्रक्रियाहरू, फिल्म निर्माणको प्रक्रिया रोकिँदै गर्दा एउटा चलचित्र कर्मीको घरमा, एउटा प्रविधि चलाइरहेको घरमा चुलो कति समयसम्म चिसो रह्यो होला, छोरीको कुन प्रकारको मनोविज्ञान रह्यो होला, छोराको कतिसम्म पीडा या एउटी आमाको अवस्था के रह्यो होला। मलाई लाग्छ हामीले हेर्ने, हामीले बुझ्ने भनेको बाहिरको दृष्टिले होइन, अन्तर्दृष्टिले हो। त्यसैले त्यो सन्दर्भमा त्यो गरिरहँदै गर्दाखेरि पनि छुटेका जे चिज छन् त्यसलाई गम्भीरतापूर्वक आत्मसात गरौँ म आग्रह गर्न चाहन्छु। कलाकारहरू भनिरहँदै गर्दा गौरव लाग्छ, कतिपय बेला कतिपयले बोल्दा भनिदिनुहुन्छ कलाकारहरू राष्ट्रका गहना हुन्। आदरणीय मित्रहरू, माफ गर्नुहोस्, कलाकारहरू राष्ट्रको गहना होइनन्, गहनाको मूल्य हुन्छ। मदन कृष्णदाई या निरशाहलाई या आदरणीय अग्रजहरूलाई म कति मूल्यमा तो गहनाको मूल्य हुन्छ, तर कलाकार गहना, कलाकार भनेको गौरव, गौरवको कुनै मूल्य हो, गौरव आफैमा बहुमूल्य हुन्छ। त्यसैले यो बहुमूल्य तपाईँको जुन पहिचान छ, बहुमूल्य जुन तागत छ, त्यो तागतलाई आजको मितिमा मलाई लाग्छ कि देशको पहिचान हो भन्ने कुराको सन्दर्भमा राजनीतिले चिन्नुपर्छ। मलाई थाहा छैन सेक्सपियरले जुन बेलामा आफ्नो प्रस्तुति राखिरहनु भएको थियो त्यो बेलामा बेलायतको शिक्षा मन्त्री को हुनुहुन्थ्यो, मलाई यो पनि थाहा छैन जर्ज अर्वेलले जुन बेलामा एनिमल फार्म लेखिरहनु भएको थियो त्यो बेलामा रसियाको त्यो बेलाको प्रधानमन्त्री को हुनुहुन्थ्यो, मलाई यो पनि थाहा छैन कि रुसोले जुन बेलामा लेखिरहनु भएको थियो, आफ्नो दर्शन दिइरहनु भएको थियो त्यो बेलामा अमेरिका या अर्को समृद्ध मुलुकको शिक्षा या संस्कृतिको मन्त्री को हुनुहुन्थ्यो। आज हामी ती सबै मन्त्रीहरू बिर्सिन्छौँ, ती कोही पनि सम्झनामा छैन, सम्झनामा छन् तिनै सेक्सपियर, तिनै रुसो, तिनै भोल्टियर, तिनै फिल्म निर्माता, तिनै साहित्यकार, तिनै कलाकार। त्यसैले बेला बेला म फुटबलको स्पोर्ट्सम्यानहरूको बिचमा गएर भन्दै गर्दा भनेको एउटा वाक्य नै सम्झिन्छु, तपाईँलाई मैले सोधेँ भने अर्जेन्टिना भन्ने बित्तिकै तपाईँहरू कसले भन्न सक्नुहुन्छ कि अर्जेन्टिनाको राष्ट्रपति या प्रधानमन्त्रीमा को हुनुहुन्छ भनेर, तर अर्जेन्टिना भन्ने बित्तिकै तपाईँहरू सबैले अहिले लियोनल मेसी भन्न सक्नुहुन्छ, या अर्जेन्टिना भन्ने बित्तिकै तपाईँहरू कुनै बेलाको म्याराडोना सम्झिन सक्नुहुन्छ। थाहा छैन हामीलाई कसले ब्राजिलको नेतृत्व गरिरहेका छन्, तर हामीलाई थाहा छ फुटबलको मैदानमा ब्राजिल भन्दै गर्दा नेमारहरूको नाम आउँछ। मैले यो यसकारण उदाहरण दिइरहेको छु किनभने राजनीति, राजनीति र राजनीति केन्द्रमा रह्यो हामीले हाम्रो देशलाई समुन्नत बनाउँदै गर्दा, संसारको सामान्य पहिचान दिँदै गर्दा, अब राजनीतिलाई अघिल्लो पङ्क्तिबाट पछिल्लो पङ्क्तिमा लिएर गएर, अघिल्लो पङ्क्तिमा अब यी दृश्यहरू आउनुपर्छ, यी कलाहरू आउनुपर्छ, साहित्यहरू आउनुपर्छ, सङ्गीतहरू आउनुपर्छ, यी समग्र कुराहरू आउनुपर्छ। किनभने कहिलेसम्म म यसो सम्झिन्छु,
डिएगो म्याराडोनाले 1986 जुन बेला फुटबलमा वर्ल्ड कप जिताए अर्जेन्टिनालाई, तपाईँ हामी धेरैले नेपाल टेलिभिजन मार्फत पहिलोपटक विश्वकपलाई हेरेका थियौँ। त्यस बेलादेखि अहिलेसम्म कहिले अर्जेन्टिनाको भेस्ट लगाएर, कहिले ब्राजिलको भेस्ट लगाएर हामी निरन्तर फुटबल हेरिरहेका छौँ। पछिल्लो पुस्ताले त्यही लगाइरहेको छ, मेरो भाइ पुस्ताले, मेरो छोरो पुस्ताले त्यही लगाइरहेको छ। जबकि हामी जान्दछौँ कुनै दिन विश्वकप फुटबलमा नेपाली टिम पुग्यो भने त्यो पुगेको बेलुकी फुटबल हेर्दै गर्दाखेरि अर्जेन्टिनाका भेस्टहरू झ्यालबाट फालिन्छन्, ब्राजिलका भेस्टहरू सिरानी पनि हालिन्छन्, नेपालको चन्द्र र सूर्य अङ्की झन्डा भएको भेस्ट लगाएर हाम्रा युवाहरू हेर्छन्। त्यो बेलामा हामीलाई आफ्नै गौरव पनि हुन्छ। हामी जान्दछौँ एउटा लेखकले लेख्दै गरेको कृतिले नोबेल पुरस्कार पायो भने संसारभरिका नेपालीहरू कति खुसी होला। एउटा नेपाली फिल्म निर्देशकले निर्देशन गरेको फिल्मले ओस्कार पुरस्कार जित्यो भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर पुग्दै गर्दा हाम्रा सबैका आँखाहरू आँसुले भरिएका होला। त्यो बेलामा हामी जान्दछौँ कि देशको प्रतिष्ठा त हामीले भन्दै गरेको भगवान् गौतम बुद्ध, हामीले भन्दै गरेको सगरमाथा, हामीले भन्दै गरेको जातीय र सांस्कृतिक विविधतासँगै अब त हामी आफैले गर्न सक्ने यी मानवीय मेहनतका कर्महरूको कारण पो संसारमा हाम्रो पहिचान ठुलो हुँदोरहेछ, हाम्रो पहिचान अग्लो हुँदोरहेछ भन्ने कुरो हामी जान्न सक्छौँ। त्यसैले मेरो विचारलाई आज यति महत्त्वपूर्ण कार्यक्रममा मलाई धेरै नै बोल्नु चाहना पनि छ, तर समय धेरै गएको छ, म मेरो विचारलाई टुङ्ग्याउनेतर्फ जाँदै गर्दाखेरि म फिल्ड आग्रह गर्न चाहन्छु, राजनीतिलाई यो फिल्म के हो भनेर बुझाउने, या हामी समाजका कसैले पनि फिल्म के हो भनेर बुझ्दै गर्दा सरसर्ती रूपमा केवल मनोरञ्जन भनेर बुझ्यौँ। जब केवल मनोरञ्जन भनेर बुझ्छौँ तबसम्म यो देशको राजनीतिले, कुनै पनि राजनीतिक दलले, चाहे मेरो राजनीतिक दल होस् चाहे अन्य राजनीतिक दल हुन्, केवल यो मनोरञ्जन मात्रै भनियो भने यो अधुरो हुन्छ, यो अन्याय हुन्छ। यसले सहकार्य गरिरहेको छ नेपालको निर्माणको लागि। पहिलो कुरो निश्चय नै मनोरञ्जन, तर एउटा होइन पाँचवटा आयामहरू फिल्महरूको हुन्छ। सामान्य रूपमा पहिलो नम्बरमा मनोरञ्जनै आउँछ, किनभने मान्छेको जिन्दगीमा कामको कुरो, आरामको कुरो, मनोरञ्जनको कुरो, त्यसमा पनि त्यस्तो देश जहाँ यतैबाट गोली चल्यो उतैबाट गोली चल्यो, यतै मान्छे मरे उतै मान्छे मरे, राजनीतिले सदैव हामीले कैयौँ मोडहरूमा द्वन्द्व द्वन्द्व र द्वन्द्व दिइरह्यौँ, त्यो देशमा एउटा फिल्म कर्मीले राम्रो मनोरञ्जन पस्किँदै गर्दा, एउटा हास्य कलाकारले राति सुत्नु अगाडि टेलिभिजन मार्फत एउटा रमाइलो कार्यक्रम प्रस्तुत गर्दै गर्दा हामीले सबैभन्दा पहिले त धन्यवाद ज्ञापन गर्छौँ नै, गर्नुपर्दछ नि। एक ढङ्गले भन्नुहुन्छ भने नेपाली फिल्म कर्मीहरू, नेपाली कलाकारहरू मानसिक रूपमा ठुलो समस्यामा जान सक्ने नेपाल देश, यतै द्वन्द्व उतै द्वन्द्व, यतै मान्छे मरेको छ उतै मान्छे मरेको छ, सम्झिनुहोस् त यत्रो मानसिक द्वन्द्वको बेलामा तपाईँले पस्केको मनोरञ्जन मानसिक डक्टरले एउटा मेडिसिन लेखे जस्तो गरेर नेपाली जनतालाई तपाईँहरूले दिएको उपहार हो, तपाईँहरूले देखाएको कलाले मानिसलाई मनोरञ्जन दिएर मानिसलाई स्फूर्त बनाएर मानिसलाई स्वस्थ बनाउनका लागि योगदान गरेको छ। तर मनोरञ्जन पछाडि अरू धेरै कुरा आउँछन्। तपाईँले दोस्रो कुरो गर्नुभएको छ रोजगारीको सिर्जना, यो एक ढङ्गको राजनीतिक जिम्मेवारी पनि तपाईँले राज्यले गर्ने जिम्मेवारी तपाईँले गरिरहनु भएको छ। अर्को तपाईँले गरिरहनु भएको छ राजस्वमा योगदान, राष्ट्रको ढुकुटीमा राजस्वको योगदान गर्ने क्रम पनि नेपालको चलचित्र जगतले, नेपालको फिल्म इन्डस्ट्रीले गरिरहेको छ। यसलाई उद्योगको रूपमा बढाउनका लागि हामीले कति गऱ्यौँ होला, कति कमजोरी रह्यो होला, यसमा आत्मालोचित हुने पाठो आफ्नो ठाउँमा छ। यसलाई गहिरोसँग विश्लेषण गरेर साझा एउटा धारणा बनाएर शान्ति भइसकेको, संविधान निर्माण भइसकेको, मुलुकले एउटा बाटो लिएको बेला ठिक छ, फेरि बिचमा अहिले खचा खुचुक गन्दा आएको, हाम्रा बिचमा समस्याहरू होला, म तपाईँहरू सबैलाई अपिल गर्छु, आग्रह गर्छु, एउटा राजनीतिक कर्मीको नाताले म सडकमा भइरहेको अवरोधहरूका कारण तपाईँले पाइरहेको दुःखप्रति म क्षमा पनि चाहन्छु, तर सँगैमा म तपाईँहरूलाई एउटा राजनीतिक कर्मीको नाताले आश्वस्त पनि तुल्याउन चाहन्छु, केही समय पछाडि नै एउटा सही मार्ग मुलुक जान्छ, एउटा बाटोमा जान्छ, त्यो बाटोमा गइसके पछाडि यो इन्डस्ट्रीलाई कसरी उद्योगको रूपमा अझै व्यवस्थित ढङ्गले लिएर जाने भन्ने सन्दर्भमा हामी जस्ता राजनीतिक कर्मीहरूले साझा ढङ्गको प्रतिबद्धता व्यक्त गरेर त्यो बाटोबाट भोलिको दिनमा तपाईँले गरेको कर्मलाई अझ व्यवस्थित गर्ने गराउने कुरामा हामी जानुपर्छ। अर्थात् तपाईँले मनोरञ्जन दिनु, तपाईँले राजस्वमा योगदान गरेर आर्थिक भूमिका गर्नुभयो, सँगैमा समाजको परिवर्तनका लागि कैयौँ मुद्दाहरूले तपाईँहरूले पछिल्लो समयको फिल्महरू, म यो यो फिल्म भनेर अहिले नाम लिन चाहन्न, मैले नाम लिँदै गर्दा मैले दर्जनौँ फिल्महरू हलमा बसेर तपाईँहरूको बिचमा सायद पुस्ता पुस्ताको बिचको, दाजु र भाइका पुस्ता बिचको द्वन्द्वका कथाहरू तपाईँहरूले पस्किनुभयो होला, या तपाईँहरूले मानवीय
कोणबाट हेरिने अन्य कथाहरू बनाउनु होला, गाउँको दूर दराजमा पानी नपुगेको गाउँमा पानीको कथाहरू तपाईँहरू राख्नु होला, वैदेशिक रोजगारको कारण भइरहेको समस्याको कथाहरूलाई तपाईँहरूले राख्नु होला, तपाईँहरूले केवल फिक्सनलाई पस्किने प्रयत्न पनि कैयौँ फिल्महरूमा गर्नु होला, तर त्यो मार्फतबाट तपाईँले जुन योगदान राष्ट्रको ढुकुटीमा गरिरहनु भएको छ त्यसलाई आगामी दिनमै अझै बढाउने कुराको सन्दर्भमा पनि हामीले मलाई लाग्छ कि धेरै समन्वय गरेर जान सक्ने ढोकाहरू आगामी दिनमा अझै प्रभावकारी ढङ्गले खोल्न जरुरी छ। अन्तिममा तपाईँलाई यदि कसैले भन्यो कि तिमी के गर्छौ, सामान्यतया तपाईँमा पनि भ्रम छ, फिल्म निर्माण गर्नुभइरहेकालाई, कलाकार भएर अभिनय गर्नुभएकालाई, निर्देशन गरिरहनुभएकालाई, प्रविधिको काम गरिरहनुभएकालाई सबैलाई एउटा भ्रम छ, म के काम गर्दैछु, म केवल फिल्म बनाउँदैछु, अभिनय गर्दैछु, दुई पैसा आर्जन गर्दैछु, अनि देश कसले बनाउँदैछ, देश त सिंहदरबारमा बस्नेले बनाउँदैछ, म त देश बनाउन कहीँ पनि काम गरिरहेको छु, कैयौँलाई भ्रम हुनसक्छ। तर आदरणीय मित्रहरू, मेरो अभिव्यक्तिको अन्तिममा चलचित्र प्राविधिक सङ्घले गरेको यतिको महत्त्वपूर्ण कार्यक्रममा मेरो अभिव्यक्ति टुङ्ग्याउँदै गर्न अन्तिममा आग्रह गर्न चाहन्छु, देश बनाउने कर्ममा केवल राजनीति गर्नेहरू, प्रधानमन्त्री या मन्त्रीहरू, प्रतिपक्षी या अन्य सडकका दलहरू या संसदमा रहेका सांसदले मात्रै गरिरहेका हुन्नन्, देश बनाउने कर्ममा तपाईँ महत्त्वपूर्ण रूपमा सामेल हुनुहुन्छ। म सम्झिन्छु धेरै दूर दराजको गाउँमा पूर्वी पूर्वको झापा या इलामको चिया बगानमा चियापत्ती टिपिरहेको एउटा दिदीलाई, के त्यो दिदीले यो देश बनाउन केही योगदान गरिरहनु भएको छैन, चियाको पत्ती टिपिराखेर उहाँले हरेकका चुलामा हरेकका बिहानका गुड मर्निङ भन्दै गर्दा चियाको प्यालाहरूमा पुर्याइरहेको चियाको पत्ती बना टिपेर उहाँले के देश बनाउन कर्म गरिरहनु भएको छैन, स्कुल पढाइरहेको शिक्षक स्कुल पढाउँदै गर्दाखेरि के देश बनाउने कर्म गरिरहनु भएको छैन, किराना पसल चलाइरहेकोले के देश बनाउने कर्म, व्यवसाय गरेर सबैको घरमा चामल दाल पुर्याउने कर्म गरेर देश बनाउने योगदान गरिरहनु भएको छैन, हलो जोतिरहनु भएको एउटा आदरणीय दाजु या दिदीले, खेतमा रोप्दै गरेको दिदीले के देश बनाउने योगदान गरिरहनु भएको छैन, प्रहरीको सिपाही केवल आफ्नै बुढी आमाको लागि औषधिको उपचार मात्रै गरिरहनु भएको छ कि तपाईँको गाउँको सुरक्षा गर्नलाई राति चिसोमा पनि बसेर देशको लागि काम गरिरहनु भएको छ, अनि गाडी चलाइरहेका कुनै पनि गुरुहरू या प्रविधिको क्षेत्रमा काम गरिरहनु भएका, फिल्म इन्डस्ट्रीमा रहनुभएकाहरू या कलाकार भएर, नायक भएर, नायिका भएर, चरित्र अभिनेता भएर, अन्य बाल कलाकार भएर गर्नेहरू सबले कुनै न कुनै रूपमा राष्ट्र निर्माणमा योगदान गरिरहनु भएको छ। त्यसैले म तपाईँहरूलाई अन्त्यमा मेरो अभिव्यक्ति टुङ्ग्याएर विदा लिँदै गर्दा तपाईँहरूले राष्ट्र निर्माणमा जुन ढङ्गले योगदान गरिरहनु भएको छ, ढक्क छाती फुलाएर यो देश बन्दैछ भने, यो देश बनाइरहेछ भने केवल राजनीतिले मात्रै होइन हामी जस्ता फिल्म कर्मीले पनि यो राष्ट्रको निर्माणको लागि योगदान गरिरहेका छौँ भने उच्च मनोविज्ञान तपाईँहरूले राख्नुहुनेछ। म त्यही अपिल, त्यही आग्रह गर्न चाहन्छु र आजको घोषणा हुनेबाट प्रतिस्पर्धाको क्रममा रहनुभएका सबै साथीहरूलाई फेरि पनि शुभकामना, हृदयदेखि शुभकामना दिँदै मलाई निम्ति आउनुभयो धेरै धन्यवाद दिँदै, नेपाली फिल्मको दर्शकका रूपमा आजीवन जीवन पर्यन्त तपाईँहरूको साथमा रहने र राजनीतिक रूपमा कुनै पनि बेला कहीँ पनि कुनै पनि ढङ्गले आवश्यक पर्दै गर्दा तपाईँको आवाजलाई डलरको केन्द्रमा, तपाईँहरूको आवाजलाई सिंहदरबारको केन्द्रमा, तपाईँहरूको आवाजलाई बालवाटारको केन्द्रमा पुर्याउनको निमित्त कुनै एउटा प्रतिनिधि साथी हाम्रो साथमा छ भन्ने चाहिँदै गर्दाखेरि तपाईँहरूको बिचमा हाजिर रहनेछु र तपाईँहरूलाई जाँदा जाँदै अपिल पनि गर्न चाहन्छु, यो देशलाई बनाउने भनेको केवल बाटो बन्नु, बिजुली निक्लिनु होइन, यो देश बन्नु भनेको केवल बाटो, बिजुली, रोजगारीको कुरा अनि संहिता र गणतन्त्र मात्रै होइन, दूर दराजको गाउँमा जुन सामाजिक विसङ्गतिका विषयहरू छन् यो विषयलाई अझै घनीभूत भनेर नेपाली फिल्म इन्डस्ट्रीले उठाओस्, ठुला ठुला एयरपोर्टहरू बनाउला तर एयरपोर्टबाट माथि उडेर बोइङ उडेर गइसके मुनिको जमिनमा एउटी आमा दाइजुको कारण जलिरहनुहुन्छ भने, ठुला ठुला हाइवेहरू बनाउँछौँ तर हाइवेको छेउको किनारमा एउटा बालकले होटलको टेबल पुछिरहन्छ भने यो देश बन्नु भनेको अर्थ साँचो अर्थमा बनेको हुँदैन। त्यसैले ती मुद्दाहरूलाई तपाईँले फिल्म मार्फत पक्कै उठाइरहनु भएको छ, उठाउनुहुनेछ। अहिले ऐना कार्यक्रम जसको प्रस्तुताको रूपमा म आएको छु, तपाईँहरूले कान्तिपुर टेलिभिजनमा या युट्युबमा हेरेर सामाजिक विषयवस्तुको सन्दर्भमा एउटा समाज रूपान्तरणको एउटा नवीन अभियानलाई अघि बढाउनका लागि सहकार्य गर्दछौँ, यही अपिल र आग्रह गर्न चाहन्छु। निम्ति आउनुभयो फेरि पनि मुरी पनि धन्यवाद दिन चाहन्छु, सबैलाई धन्यवाद, जय नेपाल, नमस्कार, जय नेपाली फिल्म इन्डस्ट्री। र आज प्राविधिक सङ्घको चाहिँ 10 नेता अवार्डको चाहिँ टप 5 नोमिनिजहरू सार्वजनिक गरिएको छ र यसै क्रममा चाहिँ आज नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माजीले चाहिँ जुन किसिमको स्पिच दिनुभयो आज सबै चाहिँ एकदम प्रफुल्लित हुनुभएको छ, सबको मन जित्नु भएको छ, उहाँको स्पिचलाई लिएर के भन्न चाहनुहुन्छ दिव्याजी? अब दाइको त म पहिलादेखि नै फ्यान हो, त्यही माथि चलचित्र सम्बन्धी जुन बोल्नुभयो, जुन कुराहरू भन्नुभयो, वास्तवमा गहना होइन गौरव हो भन्ने खालको दाइले जुन कुराको
गरिदिनु भयो, क्लियर पारदिनु भयो मान्छेलाई, हामी गहना भन्दा पनि एउटा गौरव हो भनेर दाइले जुन संज्ञा दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दाजुलाई। किनभने दाइको व्यक्तित्व कला, दाइको भन्ने कुरा त धेरै नै छ, तर पनि दाइले चाहिँ अब चलचित्र क्षेत्रलाई एउटा मनोरञ्जन मात्रै होइन कि यसमा चाहिँ धेरै कुरा समेटेको छ भनेर जुन भन्नुभयो दाइलाई थ्याङ्क यू सो मच दाई। दाइहरू जस्तोबाट आवाज उठ्नुपर्छ दाइ। यता मदन कृष्ण सरलाई मैले सोध्न चाहेँ होइन, आज जस्तो विश्व प्रकाश सरले चाहिँ जुन किसिमको स्पिच दिनुभयो, आज सम्पूर्ण कलाकारहरू चाहिँ निकै खुसी हुनुहुन्थ्यो क्या, यस्तो पो हो त स्पिच भनेर, तपाईँको चाहिँ के छ खास धारणा? म त बोल्नै सकिनँ, बोल्नै सकिनँ, एकदम नतमस्तक सबैजना, सबैजना एकदम मस्तले पिन ड्रप साइलेन्टले सुनिरहेको थियो उहाँको भाषण। फेरि सही सही कुरा, सही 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 एक्जाम्पलहरू, सही सही मूल्याङ्कनहरू भइरहेको थियो होइन। जस्तो आर्टिस्ट नेपाली प्रोग्राम आयोजना गरेको प्रोग्राम भयो, प्राविधिक सङ्घले आयोजना गरेको प्रोग्राम होइन, तारिफ पहिला आर्टिस्टहरूको गर्नुभयो भने बत्तीसँग दान्नुभयो, आर्टिस्टहरूलाई बत्तीसँग दान्नुभयो, बत्ती हजार वारकै होस् एक लाख वारकै किन्नुहोस् त्यो तार नै खेल्नु बोल्दैन तार। उहाँहरू उहाँहरूको प्राविधिकहरूको महत्त्व विषयमा उहाँले एकदम स्पष्ट गरिदिनु भयो, त्यसलाई धन्यवाद। र भविष्यका एक प्रखर तारा जसले चाहिँ यो देशलाई किनारा लाउँछन् भनेर अपेक्षा गरिन्छ र गरिनु पनि पर्छ, आदरणीय विश्वप्रकाश शर्मा त्यो झापाको माटोबाट उत्पत्ति हुनुभएको छ, जसले यो देशलाई सुनौलो मोडमा लानुहुन्छ भनेर हामीले विश्वास गरेका छौँ, र अहिले कार्यक्रम प्रस्तुताको रूपमा पनि आउनु भएको छ। र मैले गौरी मल्लजीलाई पनि यहाँ बोलाउन चाहेँ, र अभिनेत्री गौरी मल्ल हुनुहुन्छ। म्याम गौरी म्याम, मैले यहाँलाई एकैछिन एक मिनट बोलाउन चाहेँ, र यसरी गौरी मल्लजीको पनि हामी प्रतिक्रिया लिन चाहन्छौँ। विश्वप्रकाश शर्मा सरले चाहिँ जुन किसिमको चाहिँ आज प्रस्तुति दिनुभयो, कलाकार कलाकारिता चलचित्र क्षेत्र साहित्य सङ्गीत कस्तो हुनुपर्छ के कस्तो हुनुपर्छ भनेर जुन किसिमको आज दिनुभएको थियो स्पिच, त्यो स्पिचलाई उहाँले कसरी चाहिँ हेर्नुभएको छ, कसरी समीक्षा गर्नुभएको छ, म उहाँलाई सोध्न चाहन्छु। विश्वप्रकाश सरलाई पनि मैले अलिकति वेट गराउन चाहेँ। होइन मैले आज होइन विश्वजीले जुन स्पिच दिनुभएको थियो यो त हामीले आजभन्दा 33 वर्ष अगाडिदेखि नै भनिरहेको कुरा हो होइन, मेरो लागि चाहिँ नौलो होइन खास भन्ने हो भने सुन्दाखेरि नौलो होला, समयमा नौलो लाग्न सक्छ यो कुरा त हामीले उहिलेदेखि हामी श्रमजीवीहरू हौँ होइन, हामीले श्रम गर्न पाएनौँ भने हाम्रो अस्तित्व छैन भनेर त्यो बेलादेखि नै भनिरहेको छ। खालि मनोरञ्जनको रूपमा मात्रै नहेरौँ होइन, हामी एउटा देशको श्रमजीवीहरू हौँ, हामीले श्रम गर्न पाउनुपर्छ र त्यो वातावरण हुनुपर्छ भनेर डिमान्ड त हामीले धेरै अगाडिदेखि गरिराख्या हो नि। त्यसमा उहाँले जे भन्नुभयो 100% एउटै कुरा हो। भ्यालेन्टाइन्स डे कस्तो हुँदैछ त? अलोन लोनली नो भ्यालेन्टाइन भेरी स्याड किन होला त? छैन कोही पनि, तपाईँले कोही खोज्न सक्नुहुन्छ नि त, नखोजौँ होला किन होला? होइन कहिले काहीँ एक्लै आनन्द हुन्छ नि, म मेरै भ्यालेन्टाइनमै हुँ। बाई।